hermano. Namaste, hajur sabai lai sewa. बुढीले चाहिँ त्यसै भन्छ बल्ला के पारिस अस्ति त यस्तो गरेर बसेर प्यार बर्फी के भनेर बजाउनु भएको प्यार प्यार के यस्तो गरेर टिभी ट्याक्सेर बस्छ लुइ हे मेरो बुढी त यस्तो भएछ भनेर होइन यसो गरेर आइ पनि पढ्ने गर्ने खाना पनि रुच्ने खाने पनि राम्रो हुने टेम्पू जान्छ जाँदैन हामी टेम्पू हामी यसमा जान आउँदैछौँ त्यही भन्छ हुन्छ तँलाई पर्ने भोलि एकैचोटि आउँदाखेरि के कसो हुने हो होइन अगाडि बुझ्यो भने चाहिँ राम्रो हुन्छ नि त हजुर हस्त हजुरमा लाग्यो के भनेपछि तपाईँहरू टेम्पो एक थुकी सुकी हजार थुकी नदी तपाईँको यो धरान भरेको घरले मात्रै 500 हजार रुपियाँ मात्रै दियो भने पनि तपाईँको यो पाइप तान्नु दुईवटा पाइप तान्नु केही धेर पर्दैन त्यो फिल्म हेर्नु गएर भेटारमा गएर बरु के भन्छ बगरकोटमा खराब भन्नुभन्दा त यहाँ लाग्न त दान पनि पो हुन्छ त होइन त्यो पनि पवित्र मनमा शान्ति हुन्छ पितृहरू गएका पितृहरूको आत्मा राम्रो हुन्छ होइन र हामी बुझ्नेलाई श्रीकण्ठ नबुझ्नेलाई खुर्पाको पेन्ट बुझ्दै नगर नबुझ्नेलाई त ऊ त्यो खरे खोलाको यत्रो सुमुरको फुल्ने यो जस्तै यो पैसा जाने आमासम्म हो कल्याण चोक आमासम्म प्रदान गरेको हेर्नु न नाम नभन्नु है कुनै मिडियामा नगर्नु है भनेर आक्वाइ गरे लाज हुन्छ अरे कुनै के जाति अरे को नोकरीमा समस्या पर्छ अरे नाम भन्यो भने क्या मुसलमान भन्दैन उनीहरूको नाम नभने पैसामा मात्रै भ्याट भ्याट भन्दै जानु बुढाले हेला गर्ने देवरले हेला गर्ने हरेक हुन्थ्यो दुःख पाएको छोरी मान्छेले छोरी पायो भनेदेखि उतालाई डिगिसारमा राख छोरा पायो भनेदेखि मजेरीमा राख बोजू हजुरआमा के गर्थ्यो म त अब त्यस्तै गाउँमा भुर्केको छोरा मैले त्यो दुःख कुरा गर्छु छोरालाई भने बजारबाट आयो भने बोजूले चाँडो मिठाइ दिन्थ्यो छोरीलाई तँलाई ला एउटा भइहाल घाँस काट्ने भन्थ्यो किताब बोक्नु दिँदैन बोक्सी भन्थ्यो हौडा भन्थ्यो बिग्रिन्छ भन्थ्यो अब छोरी मान्छेको समय आयो अब देश थाम्ने समय आयो तपाईँहरूले देश थाम्ने अबको छोरा नातिहरूलाई तपाईँले रस राम्रो हेरिदिनुहोस् गडबड नहोस् कहाँ जाँदैछ के गर्दैछ कति खर्च गर्दैछ के गर्दैछ त्यो वारियर कस्तो आउँछ अझ मेरो घरको सुटीले त बिहानै 6 बजी चिया दिन्थ्यो तर त बुढाको सुटीले त एक थोप चिया दिँदैन भन्ने मैले कानले सुनेको छु त्यस्तो नहोस् यो समय यो भनेको यो कलियुग व्यक्त भनेको यसलाई कलियुग अहिले कलियुग कति पुग्यो होला 50-51-52 पुगिसक्यो कलियुग अब रह्यो जम्मा 48 यो कलियुग 48 वर्ष छ
अब त्यहीबाट मात्रै किन म अलिकति शास्त्र पनि ध्यान दिन्छु र त्यो शास्त्रअनुसार अलिकति त्यो भएको छ। अनि अर्को कुरो जुन हामी पोका हिजो विष्णुले छल गरेर त्यहाँदेखि हाम्रो कोकामासँग चाहिँ त्यहाँ सम्पर्क भएर बसेको थियो र शिवजीले त्यो धोती धोएको घरि देखेको थियो एक यो पवित्र पानी। दोस्रो कुरो हिजो पाण्डवहरू जुवा खेल्ने ठाउँ थिएछ तर यसले चाहिँ के गर्यो फिल्ममा बनाएर इन्डियाले लगेर उनीहरूको रामायणमा हालिदियो। वास्तविकमा यहाँ कोका बाराका दुई भाइ छोरा छ। दुई छोराको नामहरू हो एउटा चाहिँ दुङदुङ एउटाको नाम चाहिँ सुँगुर। यी छोराहरू दुईमा यदि लफडा गर्थे लडाइँ झगडा गर्थे तिनीहरूलाई अन्तमा साफ गरेर खान दिएर चाहिँ कोका बारा चाहिँ सुँगुरको खान भनेर कोका बारा विष्णुको छोराको खान भनेर। यसैले गर्दा त्यहाँ हिजो हनुमान आउनुभयो हनुमानले पनि उहाँ आएर चाहिँ तपस्या गरेर बस्दाखेरि उहाँलाई चाहिँ ल है अब यो तिम्रो शक्ति सक्यो अब तिमीहरूले चाहिँ अल्पिनुपर्छ या तिमीहरू बाँदर फुल लिएर हिँड्नुपर्छ भनेर उहाँलाई बाँदरको देश बनाएर यसै क्रममा आज आमा समूह कल्याण चोक धान एघारबाट सहयोग रुपियाँ सहयोग गर्न एक थुकी सुकी हजार थुकी नदी बनेर पाइप किन्नको लागि हेर्न त कस्ता छन् हाम्रो श्रीमानहरू हाम्रो छोराहरू त्यति दुःख गरी गरी 20,275 रुपियाँ उहाँहरूले अनुदान गर्नुभयो यसमा सेवारो सेवा गर्दै सेवारो भन्दै म यो चेक तपाईँहरूलाई सबैको हातमा छुनुहोस् हस्तान्तरण गर्न चाहन्छु। कसैको मन दुख्ला भोलि मात्रै छोयो हामीले त छोड्नु पाएन हामी भनेर होइन यो हाम्रो पहिले संस्कारै हो। फल्लाको छोराको बेटा दुइटा खसी काट्यो मेरो छोराको बच्चा होइन कालेको बाबा भन्ने हाम्रो चलन यस्तो नहोस् शब्द हामी खर्च कम्ती गरौँ बरु धर्म संस्कार यस्तै ठुलो योजना हुन्छ भने त्यसमा दुई चार पैसा राख्दा तपाईँहरूको यसरी नै मिडियामा नाम आउँछ सेवा। यसै क्रममा हाम्रो विमल शाक्य धरान 15 उहाँले पनि 25,000 धरान नौ विमल शाक्य धरान खाने पनि यता आउनुहोस् ल उहाँ विमल शाक्य हुनुहुन्छ ल धरान नौ बस्नुहुन्छ उहाँले पनि मनमा टिभीमा मिडियामा हेर्दा हेर्दा होइन मैले पनि एउटा केही गर्नुपर्छ म पनि एउटा कोका खोला जस्तो पवित्रको पानी ल्याउनु छ भने त्यहाँ गएर नुहाउनु जानुभन्दा बरु त्यो घरमा आएर पानी खानु योभन्दा ठुलो धरानलाई त्यो सौभाग्य संसारमा के भन्छ बाहिर इन्डियामा जानुहोस् त तपाईँ काशी गए जानुहोस् त चुक्क नेपाली तेरो धर्म हेर त्यति चुक्क टाउको सिर त्यहाँ हुँदा हुँदै किन यो गुन्देमा आएको थुक्क मूर्ख भन्छ क्या हामीलाई। त्यस कारण हाम्रो सबैभन्दा राम्रो भनेको सिरान शिर भनेकै हामी बसेको छौँ तर यही शिरको मान्छे चाहिँ अलिक छ्याछि धुरधुर गर्छु क्या अब यो पानी छोडेर हाम्रो साक्यज्यूले त्यो पानी छोडेर आउनु भएर उहाँको मनको एकदम शान्तको लागि उहाँले चाहिँ 25,000 सहयोग गर्नुभएकोमा सेवारो सेवारो भने अनि के भन्छु हामी जति हामी काम गर्ने श्रमहरू यता मिडियामा हुने सम्पूर्ण दाजुभाइबाट तपाईँहरूलाई राम्रो होस् शिर उज्यालो गरेर हिँड्नु पाऊँ सबै हामी नेपाली भने गौरव होस्। हिजो धराने भन्दाखेरि काठमाडौँमा धराने भन्थे अहिले हर्क साम्पुङ जस्तो व्यक्ति उठिएपछि के भयो त धराने भन्यो सबैको मन ऊ भइसकेको छ यहाँ धरान नेपालमा मात्रै होइन काठमाडौँ मात्रै होइन देश विदेशमा गोराले पनि के भन्दैछ उहाँको नाम चाहिँ गिनिज वर्ल्डमा राख्नुपर्छ भनेर एकदमै उनीहरूले पनि बाहिर परिचालन गरिरहेछ। यस्तो हामीले सबै होस् ताली एकचोटि यति भन्दै आमा समूहबाट दुई शब्द राख्दिन म अनुरोध गर्दछु धन्यवाद। हाम्रो दत्त भाइ र
उपस्थित हुनुभएको सम्पूर्ण मिडियाकर्मी सबै भाइ बहिनीहरूलाई मेरो बिहानको के अरे मिठो नमस्कार। आज के अरे हामी आमा समूहलाई चाहिँ के अरे सबैजनाले होइन सहयोग गरेको देखेर पनि हामीले पनि केही गरौँ भनेर के अरे इच्छा भएर हामी हाम्रो 10 गते मिटिङ थियो, त्यो 10 गते मिटिङमा चाहिँ हामीले यो कुरा राखेपछि सबैजनाले जति सक्छ दिनुपर्छ दिनुपर्छ भनेर तुरुन्तै उठिहाल्यो अनि त्यही कतिपय त बहिनीहरू बाहिर जानु पनि भएको छ, त्यसले गर्दाखेरि पनि हामीले रकम बढाउन सकेनौँ र के अरे रकम के अरे समूहमा अब सबै उपस्थित नभए पनि जति सङ्कलन भएको छ त्यो चाहिँ आज हामीले यहाँ के अरे मेयरज्यूलाई चाहिँ के अरे उहाँले यस्तो दुःख गरेर चाहिँ हामी घरानी जनतालाई होइन हाम्रो प्यास मिटाइदिनुको लागि उहाँले दिन रात नभनिकन अहोरात्र खटेर के अरे दुःख गरेर धरानलाई पानी ल्याइदिनु भएको छ। जो चाहिँ हामीले टिभी अनि युट्युबमा चाहिँ हामीले देख्ने मौका पनि पाएको छौँ, धरानको नाम उहाँ भाइले भन्नुभएको जस्तै धेरै चम्केको छ र आगामी के अरे वर्षको लागि पनि हामीले चाहिँ नेता चुनिसकेको छौँ धरानको लागि। यस्ता यस्तै व्यक्तिहरू अरू पनि भइदिएदेखि हाम्रो नेपाल कस्तो हुने थियो त, झन् अझै राम्रो हुने थियो होला भन्ने हामीले चाहिँ आशा र विश्वास लिएर उहाँको काम चाहिँ निरन्तरता बढिरहोस्, सबैले सहयोग गर्नु भन्ने चाहिँ लाग्दछ। धन्यवाद। र दर्शकबिन आज यो वडा नम्बर 18 गेट अगाडि फेरि सबैजना यसरी भेला भइसकेको छ, यसको लागि श्रमदानको लागि यहाँ निरन्तर जाने धराने सचेत समूहका केही साथीहरू पनि हुन्छ। नमस्ते गोपाल सर, ओ असिनेको ठाउँ थियो नि सहरा, त्यो कटेन अब बाहुने भिडमा हामी पुग्दैछौँ कि छैन? अहिले सौरामै छौ? जस्ट अहिले सौरामै हुनुहुन्छ, सौरा र बाहुने भिर कतिको अप्ठ्यारो छ? बाहुने सबैभन्दा ठुलो अप्ठ्यारो चाहिँ त्यो बाहुने भिर भन्ने छ, त्यसमा चाहिँ एकदमै अब 57 बाहुने भिर कटेपछि चाहिँ लगभग सूर्यकण्डतिर त सजिलै छ होइन, फुलबारी राम्रै हुन्छ ए ल निरन्तर जान्दै हुनुहुन्छ, आज पनि जाँदै हुन्छ। ल धन्यवाद गोपाल सर, ल थ्याङ्क यू। र आज फेरि एकटा टोली चाहिँ सर्वेमा गइराख्नु भएको छ, एकजना टोली यतापट्टि भने अरू टोली चाहिँ यता श्रमदानमा जाने कुरा छ। र यसरी काम निरन्तर बढिरहेको छ दर्शकबिन, यो पोखा प्रोजेक्टको लागि दिनरात खटिरहेको छ हाम्रो धरानी युवाहरू, यहाँ बाइक देखिसक्छौँ हामी कति धेरै बाइक छौँ र यसरी दिनरात खटिराख्नु भएको छ एउटा टोली भूपू लाउडेहरूको टोली, यसरी सर्वेमा हाम्रो सरहरू। नमस्ते सर, उहाँहरू चाहिँ सर्वे टोली र एउटा टोली चाहिँ यसरी श्रमदान गरिराख्नु भएको छ र सहयोग पनि निरन्तर आइरहेको छ। र यस्तै हेर्दै गर्ने होला, यतिखेरसम्म माया दिनुभएको छ सत्य टिभी नेपाललाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा हरेक दिन अपडेट हामी दिइराख्छौँ र लगायत सत्य टिभी लगायत स्वतन्त्र अनलाइन मिडिया ग्रुपबाट हामी सबै साथीहरूलाई डेली अपडेट दिइराख्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।